हेलो गाइज नमस्ते नेपाली कम्प्युटर ज्ञानमा तपाईलाई स्वागत छ। यदि तपाई यो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया सब्स्क्राइब बटनमा क्लिक गरिदिनु होला। र आजको भिडियोमा हामीले सिक्ने छौं तपाईको हार्ड ड्राइभ एकदम फुल देखिएको छ हैन, र कुन फाइलले तपाईको कति स्पेस ओगटेर बसेको छ, त्यो फाइल कुन ठाउँमा लोकेटेड छ हैन। कतिपय फाइलहरुमा हामीले के हुन्छ भने कुनै ठाउँमा राख्दिन्छौं हैन, हामीले पत्ता लगाउन सकिन्न कि त्यो फाइल कहाँ छ, र त्यो फाइललाई तपाई चाहनुहुन्न भने त्यसलाई पछि डिलिट पनि गर्न सक्नुहुन्छ। हाम्रो कम्प्युटरको हार्ड ड्राइभलाई राम्रो परफर्मेन्समा राख्नको लागि एटलिस्ट 75% ठीक छ, 25% एटलिस्ट एम्प्टी राख्नुपर्छ के। जस्तो कि तपाईको हार्ड ड्राइभ मानुस तपाईको 100 GB को छ भने 75 GB सम्म मात्र त्यसको युज गर्नु। त्यो भन्दा बढी तपाईले युज गर्नु भयो नि त्यसको लोड एकदम बढ्दै जान्छ अनि तपाईको कम्प्युटर स्लो हुँदै जान्छ, त्यसको परफर्मेन्स पनि एकदम बिग्रिन्छ। त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भने त्यो अनवान्टेड फाइलहरु तपाईले हटाउनु पर्ने हुन्छ। अब तपाईले अनवान्टेड फाइल त तपाईले हटाउन चाहनुहुन्छ, तर कुन फाइल कहाँ छ, त्यसले कति स्पेस ओगटेर बसेछ त्यो कुरा तपाईले थाहा हुन्न भने आजको यो भिडियोले तपाईलाई यो सहयोग गर्नेछ। त लौन सुरु गरौँ आजको यो कम्प्युटर ज्ञान। त्यसको लागि सबैभन्दा पहिला तपाईलाई मैले एउटा वेबसाइटमा लिएर जान्छु, त्यसको नाम हो WinDirStat। यो वेबसाइटमा गएपछि तपाईले यो डाउनलोडमा गएपछि यो एउटा सफ्टवेयर छ, यो डाउनलोड गर्नु होला। WinDirStat.net भनी यो विन्डो भर्सन लेटेस्ट भर्सन हैन, करेन्टली भर्सन 1.1.2 छ हैन। यसलाई डाउनलोड गर्नु होला। मैले यो डाउनलोड गरेर यहाँ इन्स्टल गरिसकेको छु। अब हेर्नुस् यो रुखको आकारको देखाइराछ हैन। यसलाई मैले खोले। त अब यो हेर्नुस् WinDirStat सफ्टवेयर खुलेको छ। यसले यहाँ भएको ड्राइभ्सहरु देखाइराछ, र यसले यहाँ तपाईको अल ड्राइभमा क्लिक गर्नुभयो भने यसले सबै ड्राइभलाई अप्टिमाइज गर्छ, र यसले स्पेसहरु कुन फाइलहरुले कति स्पेस छुट्याएको छ त्यो देखाउँछ। तपाईले अब सी ड्राइभ गर्नुहुन्छ भने धेरै टाइम लाग्छ हैन। त्यही भएर मैले एउटा सानो एउटा ड्राइभ बनाएको छु, यो तपाईहरुलाई देखाउन लागि हैन। यसले मैले केही फाइलहरु यसमा राखेको छु, र त्यो फाइललाई चाहिँ अब अप्टिमाइज गरेर हेरेर यसलाई छुट्याउँछौं है त। नत्र भने तपाईलाई यो पनि गर्न सकिन्छ। अलिकति अर्कोमा जानियो भने अब यसले गरौँ हैन, छिटो हुन्छ। त यसलाई क्लिक गरेर तपाईले ओके मात्रै गरिदिनुस्। इन्डिभिजुअल ड्राइभमा गएर सिलेक्ट गरेर ओके गरिदिनुस्। हेर्नुस् अब यसले के गर्छ, यो तुरन्तै भयो हैन। यो ब्लग्सहरुमा देखाएको छ हेर्नुस्। यो रातो हरियो नि यो अनि अलिकति कलेजी कलरको मा देखाएको छ, यो नीलोमा। त यो सबै फाइलहरु छ। अब यो के फाइल हो भने तपाई यसमा राइट क्लिक गर्नुस् हैन, राइट क्लिक हैन क्लिक गर्नुस् हैन। यो के हो, विन्डोज सर्भर 2002 आईएसओ, एउटा यो आईएसओ फाइल रहेछ। यसले कति स्पेस ओगटेको छ हैन। अब यो हरियो फाइलहरु के छ, यसमा के गीतहरु रहेछ, यो भिडियोहरु यो मैले राखेको छु हैन। यो सरी MP3 हरु, त्यो MP3 को फाइलहरु रहेछ हेर्नुस्। यो यसले फेरि त्यही साइज अनुसारको हामीले हेर्न सकिन्छ। जति ठुलो बक्स भनेपछि त्यति नै ठुलो साइजको फाइल छ भनेर बुझिन्छ। र यो रातो के फाइल हो, यो रातो फाइल भनेको यो केही भिडियोहरु रेकर्डिङ गरेको थियो, त्यो भिडियोहरु रहेछ यहाँ हेर्नुस्। दुई तीनटा यहाँ भिडियो पनि रहेछ। यदि तपाईले यसमा सर्टेन लोकेसन यो फाइलको यो सर्टेन भिडियो कुन लोकेसनमा छ भनेपछि तपाईले पत्ता लगाउन लागि यसलाई सिलेक्ट गर्नुस् अनि यसलाई कहीँबाट पनि जान सक्नुहुन्छ। यसमा राइट क्लिक गरेर यसको एक्सप्लोर हियर भन्नुस्। एक्सप्लोर हियर भनेपछि के हुन्छ, यो फाइल त्यही लोकेसनमा आइदिन्छ। तपाई यही देखि फेरि के गर्न सक्नुहुन्छ, यसलाई क्लिक गरेर डिलिट गर्न सक्नुहुन्छ तपाईले। र यस अनुसार तपाईले त्यो डिलिट गरेर, अब जस्तो यो मेरो ठुलो फाइल छ, म यसलाई डिलिट गर्न चाहन्छु किनभने यो डिलिट गर्नुबित्तिकै मेरो म्याक्सिमम स्पेस खाली भइदिन्छ। त त्यही अनुसारको तपाईले फाइलहरु डिलिट गर्नुस् जुन तपाईलाई चाहिदैन, र स्पेसलाई तपाईले मिनिमाइज भन्नाले एक्स्ट्रा स्पेसलाई तपाईले बढाउनुस् अनि हार्ड डिस्कको लोडलाई कम गर्नुस्। त यो थियो आजको भिडियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला, र यस्तै नयाँ टिप्स र ट्रिक्सको लागि हेर्दै गर्नु होला नेपाली कम्प्युटर ज्ञान। थ्यांक्स फर वाचिङ।